नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौं। आज हामी विशेष संवादमा नेपालमा कोरोनाको दोस्रो लहर यति बेला चलिरहेको छ। दोस्रो लहरको कारणले गर्दाखेरि विश्वका मानिसहरू आतंकित छन्। धेरैले ज्यान पनि गुमाइसकेका छन् भने प्रत्येक दिन हरेक मानिसहरू संक्रमित भएको समाचारहरू आइरहेका छन्। नेपालको सन्दर्भमा कुरा गर्ने भने नेपालीहरू पनि धेरै संक्रमित भइसक्नु भएको छ। यति बेला कोभिडको उपचारको लागि अभावको कुराहरू, बेडहरू नभएको कुराहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि सरकारले निषेधाज्ञा जारी गरेको छ र निषेधाज्ञा सबै आम मानिसले पालना पनि गर्नु भएको छ। अत्यावश्यक काम बाहेक मात्रै तपाईँ बाहिर निस्किनुस्, नभई घरमा बसेर आफ्नो स्वास्थ्यको ख्याल गर्नुस् भनेर सरकारले निर्देशन जारी गरेको छ। त्यसै अनुसार यति बेला देश निषेधाज्ञामा छ र आम मानिसले निषेधाज्ञाको पनि पालना गर्नु भएको छ। उपत्यकाको कुरा गर्ने भने उपत्यका सुनसान छ। यति बेला ठाउँ ठाउँमा सुरक्षा कर्मीहरू खटिनु भएको छ भने अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधन पनि चलेका छैनन्। त्यसले गर्दाखेरि आम मानिस यति बेला चिन्तामा छन्। के होला, कसो होला, अब यो संक्रमण रोग फैलिरहेको छ। यो नयाँ कोरोना भेरिएन्ट भने भाइरस आएको छ। यो कस्तो भाइरस हो, यसबाट कसरी बस्ने भन्ने कुरा एकातिर छ भने अर्कोतर्फ आम मानिसले आफ्नो व्यवसायहरू रोकेर बस्नु परेको अवस्था छ। व्यापार व्यवसायहरू चौपट भएको छ, बन्दाबन्दीको अवस्थामा छ। 1 वर्षदेखि उहाँले खोल्न पाउनु भएको छैन। ऋणमा चुल्नुमा डुब्नु भएको छ। के गर्ने, कसो गर्ने भनेर चिन्तामा हुनुहुन्छ। सहकारीहरू पनि त्यस्तै छ अवस्था। हेर्ने भने देशको सहकारीहरूले पनि यति बेला राम्रोसँग काम गर्न पाइरहेको अवस्था छैन। आज हामी यो देशमा भइरहेको वर्तमान समस्याको स्थितिको बारेमा रहेर विशेष संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ अरुणिमा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष, त्यसैगरी नेपाली कांग्रेस तरुण विभागका केन्द्रीय सदस्य हुनुहुन्छ रामशरण घिमिरे। सर, स्वागत छ। धन्यवाद। के छ अवस्था, स्वास्थ्य अवस्थाबाट सुरु गर्छु म। ठिक छु, अहिलेसम्म ठिक छ। र पहिलाको पहिलो कहरमा म सङ्क्रमित भएको थिएँ। हजुर। र पछि 5 दिन हस्पिटलको बसाएपछि रिकभर भएर अहिलेसम्म यो स्वास्थ्यको मापदण्डहरू अपनाएर बसेको, हिँडेको र अरूलाई पनि स्वास्थ्यको मापदण्ड अपनाएर बस्नका लागि आफूले सकेको काउन्सिलिङ गर्दै आएको छु। र समग्रतामा मलाई सन्चो भए पनि यो मुलुकलाई, यो विश्वलाई, विश्व अस्वस्थ छ। दिनानुदिन सङ्क्रमितको दर बढ्दै गएको छ। विश्वभरि नै अहिलेसम्म करिबन सङ्क्रमितको सङ्ख्या 15 करोड नागिसकेको छ भने त्यसबाट सङ्क्रमितबाट निको भएर घर फर्किनेहरूको सङ्ख्या करिबन 9 करोडको हाराहारीमा छ र विश्वभरिबाट 30 लाखले ज्यान गुमाइसकेको परिस्थिति छ। र नेपालमा पनि यो दोस्रो कहरकोले सङ्क्रमणको सङ्ख्या दैनिक 5500को हाराहारीमा सङ्क्रमित सङ्ख्या वृद्धि हुने र दैनिक 30 जनाले ज्यान गुमाउँदै हुनुहुन्छ। र अहिलेसम्म मेरो विचारमा अहिलेसम्मको तथ्याङ्कले 32 लाखभन्दा बढी चाहिँ सङ्क्रमित भइसकेको अवस्था छ। र यसरी हेर्दाखेरि यो मुलुक भयावह अवस्थाबाट गुज्रिएको छ र सरकारले पनि यो कोभिडको महामारीको रोकथामका सन्दर्भमा पूर्ण रूपमा आफ्नो भूमिका निर्वाह गर्न नसकेको परिस्थिति हामीले देखेका छौँ। कि अस्ति मात्रै एउटा विज्ञप्ति हामीले देखेका थियौँ स्वास्थ्य मन्त्रालयको कि हामीले अब उपचार गर्नका लागि बेडहरू पर्याप्त छैनन् र नागरिकले स्वस्फूर्त रूपमा आफूले आफूलाई नै सुरक्षित राख्नका लागि भनेर जुन आयो, एउटा एक ढङ्गले यसलाई भन्ने हो भने सरकारले मैले काम गर्न सकिनँ भनेर हात उठाएको अवस्था छ। र सरकार भने एउटा अभिभावक हो र यो अभिभावकले चाहिँ यसरी हात उठाएर सुख पाउँदैन। उसले नेपालमा भएका अरू प्राइभेट हस्पिटलहरूलाई कोभिड वार्डको रूपमा विकास गरेर र भयभरका होटेलहरू, रेस्टुरेन्टहरूलाई पनि, विशेष गरी होटेललाई चाहिँ यसलाई चाहिँ नि कोभिड वार्डको रूपमा चाहिँ व्यवस्थापन गरेर अगाडि बढाउन सक्ने त्यो अधिकार नेपाल सरकारसँग थियो र त्यो गर्नुपर्छ भन्ने हामी जोरदारका साथ माग पनि गर्दछौँ। र समग्रतामा यो मुलुक र विश्व नै आतंकित भएको अवस्था छ र त्रास, डरले पनि साइकोलोजिकल्ली पनि मान्छेहरू बिरामी हुने अवस्था देखिएको छ। र जस्तो कि यहाँ कोभिड संक्रमित, पहिलो संक्रमित, अहिले त निको भइसक्नु भएको छ होइन। हाम्रो समाजले संक्रमित व्यक्तिलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँले कस्तो पाउनुभयो? यस्तो छ, अब मूलत गाउँघरतिर कसरी संक्रमित हुनुभयो त्यो पनि सुनाउनु। खास गरी हामी चाहिँ अब यो सोसियल फिल्डमा बढी लाग्ने भएको कारणले गर्दाखेरि काम गर्ने सवालमा
र हामीले पहिलो कोभिडको महामारीमा जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर खानुहुन्थ्यो अनौपचारिक क्षेत्रका मजदुरहरूलाई उहाँहरू खान अभावका कारणले भुकभुकै मर्ने अवस्था थियो र उहाँहरूलाई खाना खुवाउनका लागि भनेर हामीले लगनखेल स्थित यो फुटबल ग्राउन्ड नजिकै डोजो छ ललितपुर डोजो, त्यो डोजोमा हामीले करिबन 37 दिन खाना खुवायौँ। त्यो खुवाउने क्रममा चाहिँ त्यहाँबाट कहीँ सङ्क्रमित सरेको हुनसक्छ भन्ने लाग्यो र हामीले कन्ट्याक्ट ट्रेसिङमा पर्दाखेरि पोजिटिभ देखाएपछि केही दिन त होम आइसोलेसनमा बसेँ र त्यसपछि अलिक गाह्रो भएपछि मैले यो बयोदा हस्पिटलमा गएँ र ठुलो रकम तिर्नुपर्ने अवस्था रहेछ, 30,000 प्रति दिन तिर्नु पर्यो। यो अवस्थाले हेर्दाखेरि सामान्य मान्छेहरूले उपचार गरेर बाँच्न नसक्ने परिस्थिति छ यो मुलुकमा भन्ने त्यहाँबाट मैले महसुस गरेँ र सँगसँगै यो कोभिडको महामारीमा म कोभिड सङ्क्रमित भएँ र समाजको हेर्ने दृष्टिकोण त यो एउटा ठुलो अपराधी चाहिँ आफैले अपराध गरेको जस्तो पनि महसुस भयो। तैपनि एउटा सामाजिक क्षेत्रमा काम गर्ने सोसियल वर्करको हैसियतले मानिसहरूले त्यति जसरी अरूलाई हेर्दथे त्योभन्दा चाहिँ राम्रै पोजिटिभली नै हेरे मलाई। डाक्टरहरूले चाहिँ कस्तो व्यवहार गर्नुभयो? डाक्टरहरूसँग त फेसै गर्न पाउँदो रहेछ। अब जस्तो उहाँहरू सिसाभन्दा उतापट्टि बस्नुहुन्छ र हामीलाई यतापट्टि राख्नुहुन्छ र त्यो उहाँको सहयोगीहरू, नर्सहरू, अरू सहयोगी यो मेडिकल अफिसरहरू आउनुहुन्छ, उहाँ चाहिँ अलिक आफूलाई सुरक्षित भएरै गर्नुहुन्छ र त्यस्तो धेरै मलाई त खास खोकीको समस्या थियो। खोकीको चाहिँ मलाई राम्रै खालको चाहिँ औषधि मलाई सेवन गर्न दिनुभयो र त्यसै कारणले र मलाई साइकोलोजिकल्ली पनि त्यहाँ गएपछि म ठिक हुन्छु भन्ने भएपछि म घर फर्किएँ र समग्रतामा भन्दाखेरिको मनस्थिति चाहिँ कस्तो थियो? त्यो बेलासम्म हुन त सुरुको परिस्थिति थियो, सुरुको परिवेशमा अलिकति डर लाग्ने स्वाभाविक थियो, तर कन्फिडेन्ट के थियो भने यो भने एउटा सामान्य रुवाखोकी हो, यसलाई हामीले सहज रूपमा चाहिँ पचाउन सक्छौँ भन्ने आत्मविश्वासले पनि हामीलाई सहयोग गर्यो र हामीले त्यसपछि सङ्क्रमित भइसकेपछि यो समाजलाई हामीले नै केही कुराहरू यो मोटिभेसन गर्नुपर्छ भन्ने हिसाबले पछि धेरै साथीहरू सङ्क्रमित भयो। उहाँहरू धेरैलाई मैले सकेको काउन्सिलिङ पनि गरेँ र हामीसँग रहेका धेरै साथीहरू सङ्क्रमित भएर र सबै पछि कोरोनामुक्त पनि भएर निस्किनु भयो। त्यसले गर्दाखेरि यो कोरोना भाइरस भनेको एउटा सामान्य खालको रुगाखोकी हो र अहिले चाहिँ विकसित रुगाखोकी हो। यो अलिकति स्वास्थ्यका दृष्टिकोणले अलिक जटिल छ र यसलाई चाहिँ हेलचक्राइ गर्ने अवस्था गर्नु पनि हुन्न र धेरैले मैले अघि नै निवेदन गरिसकेँ करिबन 30 लाखले ज्यान गुमाइसकेको परिस्थिति छ। यो भने एकदम डरलाग्दो विषय र 15 करोड चाहिँ सङ्क्रमित भइसकेको भनिएको छ र नेपालमा 32 लाखभन्दा बढी, तर धेरै सबैले चेक गराउने सङ्ख्या बढ्छ। नेपालको जनसङ्ख्या हेर्नुहुन्छ भने करिबन 2.25 करोडको हाराहारीमा छ भनेपछि अब सबैलाई चेक जाँच गर्ने हो भने मलाई लाग्छ 50% कोभिड भइसकेको हुनुपर्छ मेरो अनुमान हो। र स्वास्थ्य मन्त्रालयको चाहिँ नि डाटा हामीसँग पर्याप्त रूपमा पनि छैन। त्यसले गर्दाखेरि म त के भन्छु भने नागरिकको आधारभूत विषयहरू भनेको शिक्षा, स्वास्थ्य र आवास, त्यसका सन्दर्भमा राज्यले प्रत्याभूत गर्नुपर्छ भन्ने हो। यसको लागि सरकारले नागरिकको तर्फबाट के भूमिका खेल्नु पर्यो? सामान्य ट्याक्स वृद्धि गरेर हुन्छ कि केही नागरिकहरूसँग केही ढङ्गले च्यारिटीको काम गरेर हुन्छ कि त्यसरी गरेर भए पनि कुनै पनि नागरिकलाई कोभिड सङ्क्रमित हुँदाखेरि उसलाई उपचार गर्ने व्यवस्था सरकारले गर्नैपर्छ। यो चाहिँ मैले यो मिडिया मार्फत र आम नागरिकको हैसियतले र नेपाली काङ्ग्रेस एउटा कार्यकर्ताको हिसाबले र सहकारी अभियानको अभियन्ताको हिसाबले म नेपाल सरकारसँग जोरदार माग पनि गर्दछु। यो कोभिड सङ्क्रमित हुँदाखेरि खानपानको ध्यान, स्वास्थ्यको ध्यान चाहिँ कसरी अपनाउनु पर्छ? मूलत यो धेरै मान्छेलाई जनचेतना छैन कि यसको चाहिँ जरुरी पनि छ। तपाईँले सही प्रश्न गर्नुभयो कि हाम्रो कोभिड भाइरस चाहिँ हाम्रो हात अथवा कुनै माध्यमबाट हावाको माध्यमबाट हाम्रो घाँटीमा गएर बस्ने रहेछ र त्यो घाँटीबाट लङ्समा गयो भनेदेखि त्यसले ठुलो असर गर्छ, भोलि त्यसको चाहिँ ज्यानसम्म जान सक्छ र हामीले त्यो घाँटीमा रहेको भाइरसलाई तातो पानीले कुल्ला गरेर कि बाहिर निकाल्ने कि पेटभित्र छिरायो भने त्यो चाहिँ मर्नै सक्ने, त्यो निष्क्रिय हुनसक्छ। त्यसले गर्दाखेरि पटक पटक तातो पानी खाने र नुन पानीले कुल्ला गर्ने त्यो बानीलाई हामीले सधैँ विकास गरेर लानुपर्छ र हामी हरेक ठाउँमा जान्छौँ, बस्छौँ, भेट्छौँ, त्यो गर्दाखेरि हातमा, कपडामा, कपालमा जहाँ पनि हुनसक्छ र विशेष गरी हाम्रो हातले नाकमा नचलाउने, मुखमा नचलाउने, आँखामा नचलाउने र फेसतिर र त्यस्तो गर्नै पर्यो भने साबुन पानीले पटक पटक हात धुने,
जसका कारणले हातमा भएको भाइरस मुखभित्र नछिरोस्, मुखको माध्यमबाट घाँटीबाट लङ्समा फोक्सोमा नजाओस् भन्ने हिसाबले त्यो स्वास्थ्य सावधानी हामीले अपनाउनुपर्छ। एक अर्को कुरा, यो कोभिड भइसकेपछि त्यो कोभिडले हाम्रो चाहिँ नि इम्युन पावरलाई निष्क्रिय बनाउँछ। जब हाम्रो बडीमा चाहिँ कोभिड छिर्छ, कोही भाइरस छिरिसकेपछि हामीलाई निष्क्रिय बनाउँछ, थकित हुने, जिउ दुख्ने, आलस्य हुने, ज्वरो आउने हुन्छ। हो त्यसका विरुद्धमा लड्नका लागि चाहिँ हामीले ताकतिलो खानेकुराहरू खान पर्यो, पर्याप्त मात्रामा झोल कुरा खानेकुरा खानु, मासु खान पर्यो, खानेकुरामा कुनै कम्प्रोमाइजै गर्नु भएन। मलाई त म बिरामी हुँदाखेरि मेरो श्रीमतीज्यूले यति धेरै केयर गर्नुभयो जसका कारणले मलाई चाँडै रिकभर हुनलाई मलाई सजिलो भयो। म यति धेरै खान्थेँ, फेरि म बिरामी भएपछि पहिलादेखि नै अलि म्याक्सिमम खाएर आफूलाई तन्दुरुस्त राख्नुपर्छ भन्ने मान्यता बोक्ने मान्छे र हामीले खानेकुरामा चाहिँ कन्जुसाइ गर्नै भएन। चिसो खाँदै नखाने, तातो पदार्थ खाएको खाइ गर्ने, त्यो चाहिँ 1-1.5 घन्टाको फरक खायो भने पक्कै पनि यो रोगबाट बच्न सकिन्छ। र यो गर्नका लागि म यो मिडियालाई हेरिरहनुभएका सम्पूर्ण तमाम आदरणीय व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु, यो कोरोनाबाट आफू पनि बचौँ र अरूलाई बच्नका लागि पनि सहयोग गरौँ। किनभने हामी सचेत नागरिकको हैसियतले हाम्रो पनि जिम्मेवारी हो, सरकारको मात्रै होइन। हामीले पनि घरमै बसेर होम आइसोलेसनमा बसेर सहयोग गऱ्यो भनेदेखि मैले सुरुवात गरेँ भने मेरो परिवारले गर्छ, मेरो परिवारले गरेपछि मेरो समाजले गर्छ, समाजले गरेपछि जिल्ला हुँदै प्रदेश हुँदै एउटा राष्ट्रको सबै नागरिकले यो विधिलाई अवलम्बन गर्नुहुनेछ। र साँच्चै यो सामान्य रोग होइन। आज विश्वका धेरै मुलुकहरू, यति विकसित कन्ट्रीहरू, अमेरिकाहरू जस्तो पनि यो रोगबाट डराइरहेको परिस्थिति छ। र यसलाई हेरचेक्राइ गर्ने काम गर्दै नगरौँ, यसलाई चाहिँ नि स्वास्थ्य सावधानी अपनाएर र जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई पनि भेट्दैमा केही हुन्न, आफूले सुरक्षाको विधि अपनाएर उहाँलाई भेट्ने, सहयोग गर्ने, औषधि लाने, ल्याइदिने खालको काम गर्दाखेरि केही समस्या हुन्न। त्यो गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। सरकारले कोभिड-19 नियन्त्रण तथा रोकथामको लागि गरेको काम ठिक छ के छ? मैले अघि नै पनि भने पर्याप्त छँदै छैन। अस्ति नै हिजो साढे अस्ति नै स्वास्थ्य मन्त्रालयको विज्ञप्ति आएको छ। हामीसँग अब भयभरका चाहिँ नि कोभिड हस्पिटलहरू चाहिँ नि प्याक भएको परिस्थिति छ र हामीले उपचार गर्न सक्ने अवस्था छैन भनेर हात उठाएको अवस्था छ। योभन्दा ठुलो दुःखलाग्दो कुरा, योभन्दा ठुलो हास्यास्पद कुरा र लाजमर्दो कुरा छँदै छैन। किन छैन भने मैले अघि नै पनि निवेदन गरेँ, राज्यको नागरिकप्रतिको न्यूनतम चाहिने जिम्मेवारी के हो भने स्वास्थ्य, शिक्षा र आवास, जुन चाहिँ राज्यले ती नागरिकलाई दिनैपर्छ, प्रत्याभूत गराउनै पर्छ। स्वास्थ्य उपचार गर्न नपाएर यो मुलुकका नागरिक मर्नु पर्यो भने यसको जिम्मेवारी सरकार लिनुपर्छ, लिनैपर्छ। म एउटा परिवारको अभिभावक हुँ। मेरो कारणले मैले मेरो जिम्मेवारी पुरा नगर्नाले, मैले दायित्व बोध नगर्नाले, मैले कर्तव्य पुरा नगर्नाले मेरा परिवारका सन्ततिलाई के हो भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ। त्यसै गरी यो मुलुकको नागरिकलाई भोलि स्वास्थ्य उपचारका कारणले मर्न पर्यो, बेड नपाएर, अक्सिजन नपाएर मर्न पर्यो, यसको जिम्मेवारी सरकारले लिनुपर्छ। र यसका लागि नेपाल सरकारले, मैले पनि अघि नै पनि भने, नेपाल सरकारले भयभरका प्राइभेट हस्पिटललाई कोभिड वार्डको रूपमा रूपान्तरण गरेर उनीहरूसँग समन्वय गरेर र भयभरका चाहिँ नि होटलहरूलाई, अहिले त लकडाउनले सबै बन्द छ, होटलहरूलाई चाहिँ नि यो कोभिड वार्डको रूपमा चाहिँ नि विकास गरेर लान सक्यो भने ती तमाम सङ्क्रमितहरूलाई सङ्क्रमण मुक्त गर्नका लागि यसले राम्रो भूमिका खेल्छ। र यो पनि म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। अब सरकारले हात उठाएर नेपाली काङ्ग्रेस तरुण विभागको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँले विगतमा पनि कोभिडको लागि भनेर बिरामीको लागि धेरै सहयोग गर्दै आउनुभएको छ। यस वर्ष के छ, के गर्दै हुनुहुन्छ? यस्तो छ, अब हामीले गर्ने भनेको कुरा के हो भने, अब हामीले जो अनौपचारिक स्तरमा काम गर्नुभएको छ उहाँहरूले खान नपाएर चाहिँ नि समस्या भोगिरहनु भएको छ, खानाको अभावका कारणले मर्नुपर्ने अवस्थाबाट उन्मुक्ति पाउनका लागि हामीले गत वर्ष त्यो काम गरेका थियौँ। र स्थानीय चाहिँ नि सरकारले पछि हामीलाई 35 दिनपछि हामीलाई त्यो गर्न दिएन, किनभने कोभिडको महामारी बढ्दै गयो र हामीले त्यो छोड्यौँ। अब हामीले त्यस्तो खालको गतिविधिहरू गर्नका लागि अहिले हामीलाई गाह्रो छ। त्यो गर्न सरकार, स्थानीय तह, प्रदेश सरकारले पनि हामीलाई त्यो दिएको छैन। तर म के अनुरोध गर्न चाहन्छु भने, यो कोभिडको महामारीको रोकथामका लागि, सङ्क्रमितको सहयोगको लागि सबै खालको भूमिका निर्वाह गर्नका लागि म मेरो तरुण विभागको केन्द्रीय सदस्यको हैसियतले र म सहकारी अभियानको एउटा विद्यार्थीको हैसियतले म सबै खालको कोही नागरिक खाना नपाएर मर्न पर्ने अवस्था नआओस् भन्नका लागि
सम्बन्धित वडा कार्यालयमा र सम्बन्धित चाहिँ स्थानीय तहमा उहाँले सम्पर्क गर्नुभयो भने र त्यो कुरा हामी मार्फत आयो भने पक्कै पनि उहाँहरूलाई हामी सहयोग गर्छौँ। एउटा अर्को कुरा, हामी यो आर्थिक मात्रै सहयोग कुरा होइन, यो कुरामा प्राविधिक कुरा जस्तो हामीले काउन्सिलिङ गरेर पनि उहाँहरूलाई चाहिँ नि यो सङ्कटमुक्त बनाउन सकिन्छ। आत्मबल आत्मविश्वास, साइकोलोजिकल्ली पनि जस्तो हामीले जति औषधिहरू सेवन गर्छौँ 50% हाम्रो साइकोलोजी हो, मनोविज्ञानले हामीलाई काम गर्छ भनेपछि 50% मात्रै हो त्यो तत्त्वले काम गर्ने। त्यसले गर्दाखेरि सबैले यसलाई ठुलो महामारीको रूपमा नलिउँ तर सजग र सचेत बनाऊ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चेतना त वृद्धि गर्नु पर्यो नि त, आत्मबल कसरी विकास यो मुलुकमा रहेको अहिलेको विद्यमान समस्याको समाधानका लागि म एउटा सामान्य नागरिकको हैसियतले, सहकारी अभियानको अभियानकर्ताको हैसियतले र नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले म सबै खालको भूमिका निर्वाह गर्नका लागि म तयार छु र सधैँ त्यो प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु यही मिडिया मार्फत। तपाईँ अब अरुणिमा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ, यसको अवस्था के छ? कोरोनाको प्रभाव कस्तो पर्यो? एकदम राम्रो छ। अब हुन त हेर्नुहोस् न, 2072 सालमा भूकम्प गयो। त्यो भूकम्पले थिलिबिली बनाएको यो मुलुक, यो यहाँको भौतिक संरचना, यहाँका नागरिकहरूको आर्थिक अवस्था, त्यसपछि नाकाबन्दीले बनाएको नागरिकहरूको आर्थिक अवस्थाको समस्या, नागरिकहरूको अन्य विभिन्न प्रकृतिको समस्या, त्यसै गरी फेरि नाकाबन्दी तत्कालै आएको यो कोभिडको महामारी र त्यो महामारी पनि 1 वर्ष त हामीले थेग्यौँ। यो मुलुकको, यो विश्वकै आर्थिक अवस्था कुन मोडबाट गुज्रिन्छ भन्ने कुरा कसैले अनुमान गर्न सकेका छैनन् भने नेपालमा फेरि दोस्रो कहर भनेर यो सङ्क्रमणको अवस्था आयो, जुन डरलाग्दो छ। आजभन्दा पहिलाको जो 76 साल चैतको भन्दा लकडाउन सुरु भयो 11 गतेबाट, त्योभन्दा अहिले 78 सालको चाहिँ नि 16 गतेबाट लगाएको लकडाउनको यो बिचलाई हेर्दाखेरि यो कोभिडको महामारी यो भयो भए डरलाग्दो छ। त्यसले गर्दाखेरि यसले यो मुलुकको अर्थतन्त्र र भयभरका सम्पूर्ण व्यापार व्यवसाय, सामाजिक, अर्ध सरकारी, सरकारी सबै क्षेत्रलाई यसले नराम्रो असर पार्दछ। र मूलतः सहकारी क्षेत्रको कुरा गर्नुहुन्छ भने यो त वित्तीय कारोबार गर्ने इन्स्टिट्युसन हो। यो वित्तीय कारोबार गर्ने इन्स्टिट्युसनमा झन् ठुलो समस्या आउँछ। यसका लागि हामीले बेलैमा सचेत हुन सकेनौँ भने, हामीले प्रयास पनि गरेका थियौँ कि अब हामीले उत्पादनमा जान गएनौँ भने, उत्पादनलाई बढुवा दिन सकेनौँ भने हामी कृषि प्रधान देश भन्छौँ। 70% हामी नागरिक कृषिमा आश्रित छौँ भन्छौँ, तर हामी अहिलेसम्म पनि कुनै कृषि उत्पादनमा आत्मनिर्भर छैनौँ। चामल, मिनरल वाटर हामी इम्पोर्ट गरिरहेका छौँ। हामी काउली, बन्दाकोपी, साग कुनैमा पनि आत्मनिर्भर छैनौँ। त्यसले गर्दाखेरि अब हामी आत्मनिर्भर बन्नुपर्छ र यो कोभिड विगत 1.5 वर्षदेखि भइरहेको कोभिडको कारणले पनि हामीले धेरै कुराहरू पाठ सिक्नुपर्छ कि अब हामी आफै आत्मनिर्भर बन्न सकेनौँ भने, हामीले उत्पादन गर्न सकेनौँ भने, यी पुँजी सिर्जना गर्न सकेनौँ भने अब हामी भोकै मर्नुपर्ने अवस्था आउँछ। किनभने अब छिमेकी मुलुकमा पनि त्यही समस्या छ। अब छिमेकी मुलुकले पनि हामीलाई पर्याप्त रूपमा चाहिँ खाद्य पदार्थहरू सप्लाई गर्न नसक्ने परिस्थिति हुन सक्यो। त्यो परिवेशमा अब हामी नागरिक र नेपाल सरकारले एउटा स्पष्ट नीति ल्याएर उत्पादनको क्षेत्र, विशेष गरी कृषि क्षेत्र जस अन्तर्गत उत्पादन र पशुपालनमा अब पनि जोड नदिने हो भने, अब सरकारको भूमिका नरहने हो भने साँच्चै अब यो मुलुकमा म त आर्थिक सङ्कट त भइहाल्यो, यहाँ खाना नपाएर मर्नुपर्ने अवस्था सिर्जना हुँदैछ। त्यसले गर्दाखेरि हामी सबै सचेत नागरिकको हैसियतले, तपाईँहरू पनि सचेत मिडियाकर्मीको हैसियतले अब सरकारको ढोका ढकढकाउनु पर्ने अवस्था छ कि एग्रिकल्चरको सेक्टरमा काम गर्नका लागि स्पष्ट पोलिसी ल्याएर त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि जुन कुरा मैले सहकारीसँग जोड्न सकिन्छ, त्यसको लागि पनि म जोरदारसँग नेपाल सरकारलाई माग गर्न चाहन्छु कि सहकारी र सरकार मिलेर अब उत्पादनसँग हामी जोडिनुपर्छ। यदि जोडेनौँ भने मैले अघि नै भने भोकै मर्नुपर्ने अवस्था आउन सक्छ। सरकारले सहकारीको महत्त्व बुझेको छ त, साथमा लिएर जानुपर्छ भनेर? सरकारले सहकारीले कहिले पनि आफ्नो र यसले चाहिँ नि यो मुलुकको आर्थिक समृद्धिमा र सामाजिक परिवर्तनमा भूमिका खेलेको छ भने बुझ्नै सकेन, जान्नै सकेन। म तपाईँलाई आज भन्न चाहन्छु, आज दार्चुलाको एउटा सामान्य नागरिकलाई वित्तीय सेवा र सुविधा नेपाल सरकारको ब्याङ्क र कमर्सियल ब्याङ्कले पुर्याएको छैन। आज डोल्पाको सामान्य किसानलाई वित्तीय आवश्यकता परिपूर्तिका लागि सहकारीले भूमिका खेलेको छ हो। आज तपाईँ दूरदराजका नागरिक, पेसाकर्मी, किसान, शिक्षक सबैलाई वित्तीय सेवा र सुविधा पुर्याउने भनेको कोअपरेटिभ हो।
बैंक तथा वित्तीय संस्थाको पहुँच 20% पनि पुगेको छैन भनेदेखि राज्य नपुगेको ठाउँमा सहकारी अभियान र सहकारी क्षेत्र पुगेको छ भने यसै क्षेत्रलाई सरकारले बुझ्न सकेन, उल्टो अनादर गरेर बसेको छ। सहकारी ऐनकै मैले पहिला पनि भनेको थिएँ यहाँलाई, सहकारी ऐनकै कुरा गऱ्यो भने सहकारी मैत्री ऐन छैन कि सहकारीलाई जसरी हुन्छ नियन्त्रण गर्ने, यसलाई निमोट्ने, ती नागरिकले पाएको सेवा सुविधा खोज्ने काम सरकारले गरिराखेको छ। त्यसले गर्दाखेरि तपाईहरू एउटा यो राज्यको एउटा चौथो अङ्गको रूपमा अङ्गीकृत भइसकेको यो विषय हो। तपाईहरूले यसलाई अलि व्यापक ढङ्गबाट अगाडि बढाउनलाई पनि म अनुरोध गर्छु। र अर्को कुरा के हो भने, अर्को कुरा जहाँ राज्यले गर्नुपर्ने काम सहकारी क्षेत्रले गरेको छ भनेपछि सहकारी क्षेत्रलाई राम्रो गर्नलाई प्रोत्साहन गर्नु पर्यो र नराम्रो गर्नलाई कारबाही गर्नुपर्छ भन्ने मान्यता हामीले राख्नु पर्यो। त्यसका लागि सरकारलाई हाम्रो जहिले पनि हामीले के भन्नु, हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी, हामी दायित्व हामी पुरा गर्छौँ, तर सरकारले आफ्नो भूमिकाबाट विचलित हुनु भएन। सरकारले त्यो सरकारको नि त जिम्मेवारी हो नि, सहकारी क्षेत्रको विकास गर्ने, प्रवर्धन गर्ने, सम्वर्धन गर्ने र सबै नागरिकहरूलाई आर्थिक हिसाबले समृद्ध बनाउने जिम्मेवारी सरकारको पनि त हो नि हो। हामीले सधैँ के भन्यो, सरकार र अभियानकर्ता हामी साझेदारीका साथ अगाडि बढौँ, पक्कै पनि यो मुलुक आर्थिक समृद्धि हुनसक्छ। अघि नै मैले जोडेँ नि, यो मुलुकमा उत्पादको वृद्धि गर्ने हो भने साँच्चै पशुपालन गर्नका लागि, उत्पादको वृद्धि गर्नका लागि, गर्नका लागि ठुलो डिग्री हासिल पनि गर्नु पर्दैन हैन। सहकारीले उत्पादन क्षेत्रमा लगानी गरेका छन्, म्याक्सिमम गरेको छ। हेर्नुहोस्, त्यो वातावरणको लागि सरकारको पनि भूमिका चाहियो नि त। हामीलाई डिप्राइभ सेक्टरको पैसा दिन पर्यो। हामीले सदस्य भएर सङ्कलन गरेको पैसाले हामीलाई लगानी गर्नलाई त्यो महँगो पर्न सक्छ, तर राष्ट्र बैङ्कमा थुप्रिएको खर्बौँ रुपियाँ पैसा छ जुन डिप्राइभ सेक्टरको पैसा, त्यो पैसा सहकारी मार्फत परिचालन गर्नु पर्यो। म तपाईँलाई एउटा जोड्न चाहन्छु, ललितपुर जिल्लाको महाङ्काल गाउँपालिका भित्र एउटा वडा छ खुला दुर्लुङ भन्ने, त्यहाँको एउटा वडामा उत्पादन भएको कफी 4-5 करोडको चाहिँ एक्सपोर्ट हुन्छ। त्यो कति राम्रो, नेपालमा पुँजी पनि सृजना भयो र यहाँ रोजगारी पनि सृजना भयो भनेपछि डलर आउने भयो नेपालमा हो। त्यस्ता चाहिँ हामीले हजारौँ ठाउँमा, लाखौँ ठाउँमा गर्न सक्यौँ भने, सरकारले हामीलाई सपोर्ट गर्ने हो भने हामी तरकारी किन्न, फलफुल किन्न, खाद्यान्न किन्न इन्डियाको भर पर्नु पर्दैन। हामी नेपालमै उत्पादन गर्छौँ। त्यसको लागि राज्यको स्पष्ट पोलिसी हुनु पर्यो र त्यसको लागि के मार्फत गर्ने, निजी क्षेत्र मार्फत गर्ने कि सहकारी मार्फत गर्ने कि र सरकार आफैले गर्ने, डिक्लियर भएर अगाडि बढ्नु पर्यो। त्यसो गर्दाखेरि के हुन्छ भने स्थानीय स्रोत साधनलाई अधिकतम प्रयोग गर्न सकिन्छ। हामीसँग रिसोर्सहरू यति धेरै छन्, खोइ त सरकारले गर्न सकेको। हेर्नुहोस् त, आज चाहिँ यो मुलुकमा 80,000 मेगावाट बढीको चाहिँ बिजुली उत्पादन हुनसक्छ, तर आफूलाई चाहिने बिजुली पनि हामीले किनिराखेका छौँ, भारत सकेका छौँ भनेपछि हामीलाई त कति चाहिन्छ? बढीमा पहिला त कति 1000 मेगावाट थियो, अहिले 1500-1600 पुग्यो भनेपछि अब हामीले 40,000 मेगावाट चाहिँ बिजुली उत्पादन गरेर बेचौँ न, अनि हामी अभाव र भयमुक्त समाजको परिकल्पना त्यतिखेर गर्न सक्छौँ नि। भनेपछि कोही पनि बिरामी भएर खान नपाएर मर्नुपर्ने अवस्था रहने। ठिक छ, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत गर्दछु। आज हामीसँग रामशरण घिमिरे सर हुनुहुन्छ। उहाँ अरुणिमा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष, त्यसै गरी नेपाली काङ्ग्रेस तरुण विभागका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग हामीले देशको परिस्थितिको बारेमा विशेष संवाद गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अब यो यहाँले भन्नुभयो सहकारी बिना देश विकासको सम्भव छैन, समृद्धि सम्भव छैन भन्नुभएको छ हैन। अब सरकारले कसरी त आत्मसात गर्ने त? सरकारलाई तपाईँले पटक पटक झकझकाउनु भएको छ, हामीलाई उत्पादन क्षेत्रमा काम गर्ने वातावरण बनाइदिनुहोस्, हामी सहकारी गर्न तयार छौँ भन्नुभएको छ, तर सरकारले सुनेको छैन। म त्यही कुरा अघि नै निवेदन गरेँ यहाँलाई कि यो पोलिसी हो कि नीति के हो? खास पोलिसी नीति, अब यही कुरा, पोलिसी एउटा कुरा छ, पोलिसी बनाएपछि त्यसलाई इम्प्लिमेन्ट गर्नका लागि उसकै भूमिका रहने भयो र लक्षित वर्गको साथ र सहयोग पनि त्यहाँ आवश्यक पर्ने भयो। हामीले के भन्यो भने बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाले उत्पादन जान पाउँदैन, त्यो कानुनी बाटो खोलिदिने काम त सरकारको हो नि हैन। हामीले जस्तो अरुणिमा बचत तथा सहकारी संस्था लिमिटेडले उत्पादनमा जानु पर्यो, कृषि चाहिने क्षेत्रमा चाहिने लगानी गर्नु पर्यो हैन। कृषि क्षेत्रको लगानीका लागि, पशुपालनका लागि र उत्पादन वृद्धिका लागि
भूमिका निर्वाह गर्नका लागि त सरकारले त्यो कानुनी बाधा अड्कललाई फुकाउनु पर्यो नि त। त्यो गरेन एउटा कुरा। अर्को कुरा, सहकारी पद्धति र अभियान मार्फत यो मुलुकको आर्थिक समृद्धि हुन सक्छ भनेर संविधानमै नै व्यवस्था गरिएको छ कि सरकार, निजी क्षेत्र र सहकारी। तर सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको कहिले पनि पोजिटिभ हुन सकेन। सरकारका लागि मेरो जहिले पनि सरकारप्रति मेरो गुनासो के रहन्छ भने यो सहकारी क्षेत्र यस्तो क्षेत्र हो जसले यो मुलुकको आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसको लागि सरकार र अभियानकर्ता, सरकार र सहकारी अभियान साझेदारी गरेर अगाडि बढ्ने भने पक्कै पनि, अघि नै मैले भने यो कोभिडको महामारीको बेलामा यो कोभिडको महामारीले चाहिँ नि समस्या ल्याएको परिस्थितिलाई सहजीकरण गर्नका लागि सरकारले सहकारीसँग नै साझेदारी गर्नुपर्छ। त्यसो गरियो भने यहाँ सुन्नुहोस्, हेर्नुहोस्, कृषि सहकारी संस्थाहरू छन्, जिल्ला कृषि सहकारी सङ्घहरू छ, बचत थनी सहकारी सङ्घ छ, म जुन निवर्तन अध्यक्ष पनि हो, जिल्ला सहकारी सङ्घ छ, न्यास्कुन छ, केन्द्रीय सङ्घहरू छन् 18-19 वटा, महासङ्घ छ। यो सबैसँग कोअर्डिनेसन गरेर हामी अब उत्पादनको स्तरमा जाउँ, यो चाहिँ साँच्चै कृषि प्रधान देश हो भनेर लागेर राज्यले पोलिसी निर्माण गरेर त्यो पोलिसी निर्माण गरेको पोलिसीलाई कार्यान्वयनमा लानका लागि सबै स्टेक होल्डरसँग चाहिँ साझेदारी गरेर अगाडि बढ्ने हो भने त पक्कै पनि परिणाम त हाम्रो हातमा पर्छ नि त। हो, त्यसका लागि चाहिँ हामी सबैले सरकारको ध्यान आकर्षित गर्नुपर्ने छ। यसको लागि तपाईँहरूको पनि भूमिका रहन्छ। मेरो अल्टिमेटली कुरा के हो भने सरकारले पोलिसी ल्याउने, त्यो पोलिसी ल्याउँदाखेरि स्टेक होल्डरसँग सरसल्लाह गर्ने र हाम्रो अल्टिमेटली हाम्रो गोल के हो भने समृद्ध नेपाल, यहाँका नागरिकहरू सुखी रहनु हो। आर्थिक हिसाबले समृद्ध भइसकेपछि यहाँ द्वन्द्व हुँदैन, यहाँ समस्या हुन्न, यहाँ भोकमारी हुँदैन, हुँदैन नि, अभाव हुँदैन। त्यो भएपछि मान्छे के हुन्छ, बेरोजगार बस्नु पर्दैन। त्यो भएपछि सबै कुराको समस्याको समाधान खेतीबारी त बाँझै छ नि, अहिले पनि युवा जनशक्ति विदेशमा छन्। मैले त्यही कुरा गरेँ। जस्तो कुनै ठाउँमा मेरो जस्तो गाउँ ललितपुरमै मेरो जस्तो देवीचोर भन्ने ठाउँ मेरो जग्गा छ भनेपछि त्यो जग्गामा मैले के गरेको छु, सरकारको जिल्ला कृषि कार्यालय छ, पशु कार्यालय छ, खोइ त अनुगमन गरेको, नियमन गरेको खोइ। मैले बाँझो राखेको छु भने त्यसलाई बाँझो नराख्नु लागि सरकारले नीति ल्याउनु पर्दैन, कानुन बनाउनु पर्दैन। मैले त उहाँ छ, मेरो जग्गा छ, म यहाँ आएर चाहिँ नि ऋण गरेर चाहिँ भाडामा बसिरहेको छु, अथवा मैले ऋण गरेर घर बनाएर बसिरहेको छु भनेपछि त्यो जग्गा बाँझो नराख्नका लागि, त्यो जग्गालाई भरपूर रूपमा उपयोग गर्नका लागि, त्यो उर्वरा भूमिलाई प्रयोगमा ल्याउनका लागि सरकारको पोलिसी हुनु पर्यो कि मलाई तपाईँले गर्नु पर्यो भनेर स्किम ल्याउनु पर्यो, होइन भने सरकारले त्यो भाडा त्यो जग्गा लिजमा लिएर सरकारी मजदुर चाहिँ भर्ना गरेर चाहिँ त्यहाँ चाहिँ उत्पादन बढाउनु पर्यो। किन हामीले इन्डिया, चाइना, अरू देशबाट चाहिँ खाद्यान्नहरू चाहिँ इम्पोर्ट गर्ने? त्यो कुराको लागि सरकारको नीति नै, कानुन नै पहिलो कुरा हो। त्यसो गर्न सक्यो भने मैले अघि पनि भने रोजगारी यी सिर्जना हुन्छ, उत्पादकता यी वृद्धि हुन्छ र अनि हामीले कुनै देशको मुख ताक्नु पर्दैन, अनि हाम्रो भोकमारी पनि हट्छ, गरिबी पनि हट्छ, धेरै सजिलो छ। तर सरकार सम्भावना स्रोत साधन प्रशस्त छ। तर सरकार किन चुकिराखेको छ? हुन त पोलिसी मेकिङ लेभलमा हामी छैनौँ, तर हामीले निर्वाचन पद्धतिबाट निर्वाचित गराएर पठाएका नेताहरूले नि यस्ता विषयमा ध्यान नगयो भन्ने हाम्रो चाहिँ नि ठम्याइ छ, निष्कर्ष छ। वास्तवमा हामीले मैले राजनीति गर्ने भनेको नागरिकहरूको सेवा गर्ने हो। त्यो नागरिकहरू भोकै मर्न नपरोस्, बेरोजगारी बस्न नपरोस् र रोग र भोकले समस्या भोग्न नपरोस् भनेपछि त्यो कुराका सन्दर्भमा हाम्रा नेताले भूमिका खेले त? हामीले निर्वाचित गराएर पठाएका जनप्रतिनिधिले यो खालको भूमिका खेले त? उहाँले यो काम गरे त? पक्कै पनि। एजेन्डा राम्रो हुन्छ, चुनावी एजेन्डा आकर्षित हुन्छ, तर इम्प्लिमेन्टेसन जिरो छ भनेपछि यो ठुलो समस्या छ। यो समस्या समाधानका लागि पक्कै पनि हामीले यो कल्चरबाट बाहिरिनुपर्छ। राजनीति नै हो त्यसो भए देश अस्तव्यस्त हुनु, डेफिनेटली हरेक मान्छेको जीवन अस्तव्यस्त बन्नु। राजनीति मैले अघि नै भने नि, राजनीतिले देश अस्तव्यस्त भएको होइन कि, राजनीति गर्ने मान्छेले राजनीति गर्ने मान्छेले त्यो भिजन नभएका नेताहरू पनि बढी भए। हेर्नुहोस् है, म एउटा क्षेत्रबाट निर्वाचित भएर जाँदाखेरि मैले गर्नुपर्ने काम, कर्तव्य, अधिकार र ती नागरिकहरूको आर्थिक समृद्धि, सामाजिक समृद्धिका लागि मैले के भूमिका खेल्नुपर्छ, मैले कस्तो खालको नीति, नियम, कानुन बनाउनको लागि लबिङ र एडभोकेसी गर्नुपर्छ भन्ने कुरा ती नेताहरूले बुझ्ने नबुझ्ने।
त्यो नबुझेसम्म कसरी तपाईँले समृद्धि पाउनुहुन्छ? हाम्रो विश्वासको आधारशिला त त्यही जनप्रतिनिधि हो नि त। डेमोक्रेटिक सिस्टममा त्यही होइन भनेपछि हामीले जिताएर पठाएको जनप्रतिनिधि त्यो भूमिका खेल्न सक्दैन भने हामीले कसको आश गर्ने हो? अहिले ती निर्वाचित जनप्रतिनिधिबाट बनेको सरकार होइन यो, ती व्यवस्थापिकाले बनाएको चाहिँ नि सरकार होइन यो। कहाँनिर काम भयो त मलाई बताउनुहोस् त? हामीले काम गर्न सकेनौँ, हाम्रो चाहिँ बेडहरू भरिए भनेर चाहिँ हात उठाउने सरकारको विज्ञप्ति निकाल्ने यो पनि काहीँ काम हो? म एउटा सामान्य कार्यकर्ता सहकारीको एउटा चाहिँ सामान्य चाहिँ नि अभियानकर्ताको हिसाबले त यति कुरा गरेर भने यति धेरै चाहिँ नि जनताको मत जितेर जानेहरूले यो कुरा सोच्नु पर्दैन? बहुत दुःख लाग्दो कुरा छ। हेर्नुहोस् अब अहिलेको परिस्थितिमा सहकारीले चाहिँ कस्तो भूमिका खेल्छ? योजना के छ? अब अहिले त्यस्तो योजना हामीले वार्षिक योजना र कार्यक्रम बनाएर अगाडि बढ्ने गर्छौँ कि सदस्यहरूलाई, हामीसँग रहेका सदस्यहरूको आर्थिक उन्नतिका लागि, समृद्धिका लागि कस्तो कस्तो खालको कार्यक्रम ल्याउने, उहाँलाई कस्तो कस्तो खालको सेवा र सुविधा दिने र उहाँलाई आर्थिक हिसाबले समृद्ध बनाउनको लागि कस्तो खालको भूमिका निर्वाह गर्ने भनेर हामीले नीति तथा कार्यक्रम बनाएर साँडबाट पास गर्छौँ होइन। र तत्कालको अहिले कोभिडको महामारीमा हामीले गर्न सक्ने परिस्थिति केही छैन र हामीले यदि अहिले सहकारी संस्था खोलेर पनि काम गर्न सक्ने परिस्थिति छैन। किन छैन भने ठुलो स्वास्थ्य जोखिम छ। किनभने अब हामीले सहकारिता खोल्ने, तर सहकारीमा आउने सदस्यहरूको लागि खोइ त उहाँहरू साधन चल्न पाउँदैन, उहाँको हिँडेर आउन सक्ने परिस्थिति नहुन सक्छ। त्यसले गर्दाखेरि उहाँहरूको आधारभूत आवश्यकता परिपूर्तिका लागि, जस्तो खाद्यान्न सामग्री किन्नका लागि आधारभूत आवश्यकता भनेपछि शिक्षा के अरे स्वास्थ्य र खाद्यान्नका लागि उहाँलाई चाहिने सीमित रकम चाहिँ हामीले उपलब्ध गराउनको लागि कर्मचारीहरूको चाहिँ नि फोन नम्बर र नाम राखिदिएका छौँ र उहाँहरूलाई अति आवश्यक पर्दाखेरि उहाँहरूको घर घरमै गएर हामी सेवा दिन्छौँ। हामीले अहिले गर्न सक्ने यति मात्रै हो, योभन्दा केही गर्न सकिँदैन। अब जब यो कोभिड महामारी सहकारी त्यसै खुलेका छैन, बन्दाबन्दीको अवस्थामा अब अस्तिसम्म चाहिँ जिल्ला प्रशासन कार्यालयको निर्णय अनुसार चाहिँ बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूलाई चाहिँ सीमित कर्मचारी राखेर सीमित समय खुल्ने भन्ने हिसाबको निर्णय भएको थियो र आज मैले सुनेअनुसार यसलाई यो चाहिँ अब अझ भयावह स्थिति भएको कारणले गर्दाखेरि यसलाई चाहिँ केही समय रोक्ने कि भन्ने कुरा छ। र मेरो पनि मान्यता के छ भने जबसम्म हामीले सबैलाई सहज हुँदैन हिँड्नको लागि, आगमनको लागि सहज हुँदैन, तब सहकारी खुलेर पनि खासै अर्थ हुन्न। किन हुँदैन भने त्यो चाहिँ सङ्क्रमितको सङ्ख्या मात्रै बढ्ने हो। हेर्नुहोस् होइन, अब यो कसरी सर्छ भन्ने कुरा नै अहिलेसम्म पत्ता लगाउन सकिन्छ। यस्तो बेला त ब्याङ्कहरूले पनि सहकारीलाई लोन पैसा दिएको हुन्छ नि त? त्यो छैन, यो वर्ष छैन, त्यो अवस्था छैन, त्यो सम्भव पनि छैन है। अब यो कोभिडको महामारीमा केही सरलकृत ढङ्गले चाहिँ राष्ट्र ब्याङ्कले सहकारी ब्याङ्क मार्फत गर्न सक्ने परिस्थिति रहला, त्यसको नि अब कानुनमा के छ त्यो पनि विचार गर्नुपर्ने विषय हो। तर ब्याङ्क तथा वित्तीय संस्थाले सहकारीलाई सहयोग गर्ने स्थिति अहिले देखिँदैन। तर राज्यले अहिलेको कोभिडको महामारीमा प्रताडित भएका यी नागरिकहरूलाई केही न केही राहत प्याकेज चाहिँ ल्याउनुपर्छ। त्यो ल्याएन भने हाम्रो अभिभावक छ भन्ने कुरा महसुस नागरिकले कहाँ गरे त? गर्न पाएनन् नि। त्यसले गर्दाखेरि म त जहाँ पनि भन्छु अभिभावकको भूमिका रहन्छ क्या। मैले सरकारको एउटा अङ्ग म पनि हो होइन, सरकारको अङ्ग एउटा तपाईँ पनि हो, तर हामीले उहाँलाई जिम्मेवारी दिएर पठाएको छौँ नि त। यो मुलुकमा सबै नागरिकलाई न्यायचित ढङ्गले न्याय देऊ, सेवा देऊ र काम गरेर खाने वातावरण बनाइदेऊ भनेर हामीले पठायो होइन। त्यो अवस्थै रहेन क्या। त्यसको लागि हाम्रो अभिभावक जो नेपाल सरकारले अब यस्तो चाहिँ परिस्थितिमा आफ्नो जिम्मेवारी, कर्तव्य र दायित्वलाई सही किसिमबाट बोध गर्नु, ओहो यो मेरो जिम्मेवारी हो। यहाँ कुनै पनि नागरिक कोभिडको महामारीले मर्नु भएन, भोकै रहनु भएन, स्वास्थ्य उपचार नपाएर सडकमा सुत्नु भएन भनेर लाग्ने हो भने हामीले के सहयोग गर्नुपर्छ? हामी तयार छौँ, सहकारी अभियानको तर्फबाट तयार छौँ, हामी नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट हामी तयार छौँ। हामी सबै खालको भूमिका निर्वाह गर्नलाई हामी तयार छौँ। तर राज्यको स्पष्ट नीति चाहिँ आउनु पर्यो र राज्यको स्पष्ट भिजनसहित यो महामारीलाई रोकथाम गर्नका लागि हामीले यस्ता खालका कार्यक्रम ल्याएका छौँ। हुनसक्छ नि, मैले अघि नै भने नि प्राइभेट हस्पिटललाई त त्यो चाहिँ नि कोभिडबाट बनाउनै पर्छ, उपाय नै छैन। सङ्क्रमितको सङ्ख्या बढ्दैछ, हामीसँग चाहिँ नि ऊ चाहिँ हस्पिटलहरू चाहिँ लिमिट छन् भनेपछि भयभरका होटेल र प्राइभेट हस्पिटललाई चाहिँ नि हामीले जबसम्म त्यो कोभिडको बिरामी राख्ने ठाउँ बनाउन सक्दैनौँ, त्यहाँ उपचार गराउने व्यवस्था मिलाउन सक्दैनौँ, तबसम्म चाहिँ स्थिति भयावह छ। बिरामीले सहजमा उपचार पाउँदैन भन्नु न, बेडको अभाव छ। पाउनका लागि यसको यो जिम्मेवारी त सरकारको हो नि, सरकारले जिम्मेवारी लिनु पर्यो। सरकारले हात उठाउन पाउँदैन। रिसोर्स छ, पुगेन भने भोलि
अर्को खालको चाहिँ नि नीति अवलम्बन गर्न सक्छ सरकारले, निर्माण पनि गर्न सकिन्छ। सक्छ। भनेपछि सरकारले म उपचार गर्न सकिनँ भनेर पन्छिन पाउँदैन, हात उठाउन पाउँदैन। अब सहकारी शेयरधनीहरू के चाहन्छन् त? सहकारी शेयरधनीहरू वास्तवमा अहिले यो महामारीमा त्यस्तो ठुलो अपेक्षा पनि केही छैन। उहाँहरूले जीवन सहज उहाँको जीवन सहजका लागि उहाँहरूले राखेको सेयर र बचतको सुरक्षा हुनु पर्यो र उहाँले राखेको बचत र सेयरलाई गलत ढङ्गले परिचालन हुनु भएन। सुरक्षित लगानीको क्षेत्र पहिचान गरेर लगानी गर्नु पर्यो। सहकारी मूल्य, मान्यता, सिद्धान्त र आदर्शलाई आत्मसात गरेर संस्था सञ्चालन गर्नु पर्यो र बृहत्तर सदस्यको हितका लागि काम गर्नु पर्यो। र सबै सहकारी कर्मीको चाहना त्यही हो, भावना त्यही हो र त्यसलाई सहयोग गर्नका लागि हामी सहकारी अभियान र सरकारको सधैँ हातेमालो र साझेदारी आवश्यकता छ। र अहिलेको अवस्थामा सबै क्षेत्र तहस नहस भएको परिस्थिति नि, सहकारी क्षेत्र मात्रै होइन, हरेक क्षेत्र, शिक्षा क्षेत्रमा कति बिजोग छ। हाम्रा बाल बच्चाहरू विगत 1.5 वर्षदेखि स्कुल जान पाउनु भएको छैन, कति पीडा छ। उहाँहरूलाई चाहिँ नि अर्को लत लागिसक्यो, मोबाइल हेर्ने होइन। त्यो मोबाइलमा धेरै चाहिँ नि लाग्दाखेरि चाहिँ के हुँदो रहेछ भने त्यो चाहिँ एउटा नसा हुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रा बच्चाहरूको भविष्यप्रति हामी चिन्तित छौँ नि। यसका सन्दर्भमा नि सरकारले केही सोच बनाउनु पर्यो। केही चाहिँ ओहो यो अब हामीले शिक्षा क्षेत्रमा यो खालको चाहिँ नि काम गर्दाखेरि चाहिँ हाम्रा यी विद्यार्थीहरू, यी लाखौँ विद्यार्थीहरूको चाहिँ भविष्य सुन्दर हुनसक्छ, यिनीहरूको भविष्यमा कहीँ दुर्घटना हुँदैन भनेर कार्यक्रमहरू ल्याउनु पर्यो नि त। कोही कार्यक्रमहरू ल्याएको देखिँदैन, स्कुल नजा भने स्कुल बन्द गरिरहेछ। यसको विकल्प के त? विकल्प दिनु पर्दैन शिक्षा मन्त्रालयले? त्यसले गर्दाखेरि धेरै काम सरकारले गर्नुपर्ने छ, तर गर्नुपर्ने धेरै छ। तर यहाँ भइरहेको छ नि, सांसद अपहरण गर्ने काम भएको छ, यहाँ कुर्सीको चलखेलका लागि धेरै खालको भूमिका भइराखेको छ। तर नागरिक र देशको लागि कहीँ पनि कुनै नेताले भूमिका खेलेको अहिलेको अवस्थामा देखिएको छैन। त्यही त, सटरहरू व्यापार व्यवसायहरू बन्दाबन्दीको अवस्थामा सर खोल्न दिएको छैन होइन, मान्छेले सहज रूपमा किन्न पनि पाएको। कति व्यापारीहरूले त आत्महत्या गर्ने परिस्थिति आइसक्यो। यति ठुलो भएको अवस्थामा सरकारको भूमिका शून्य देखिँदाखेरि हामीलाई दुःख लागेको छ। एउटा सचेत नागरिक भएपछि चाहिँ दुःख लाग्छ र हामी खबरदारी पनि गर्न चाहन्छौँ कि सरकार यसरी निधाएर यसरी चाहिँ कुर्सीको चलखेल सांसद अपहरण गर्ने होइन। अब राज्यमा रहेका नागरिक, यो मुलुकमा रहेका नागरिकको शिक्षा, स्वास्थ्य, आवासका सन्दर्भमा र खाद्यान्नका सन्दर्भमा भूमिका खेल्नु पर्यो। अब पनि सरकार चाहिँ नि संवेदनशील हुँदैन भने, अब पनि सरकारले यो अहिलेको परिस्थितिलाई चाहिँ नि आत्मसात गर्न सक्दैन भने अब यो मुलुकमा छ नि फेरि ती स्वास्थ्य सेवा नपाउने, ती खान नपाउनेहरू फेरि सडकमा आउन सक्छन्। यसको जिम्मेवारी कसले लिने? सुखी नेपाली समृद्ध नेपाल मात्र नारा मात्रै हो भनेपछि यसलाई साँच्चै अब त्यो स्थिति आउन नदिनको लागि सरकार समयमै सचेत हुनु पर्यो। मेरो एकदमै विनम्रतापूर्वक अनुरोध छ सरकारलाई कि अब यसरी हुँदैन। अब कुर्सीको लागि चलखेल होइन, राजनीतिको लागि तल्लो स्तरको चाहिँ यो होइन। अब सांसद चाहिँ अपहरण गर्ने होइन। अब स्वतन्त्र रूपमा नागरिकहरूको सेवामा लाग्नुपर्छ अहिलेको सरकार। बहुत संवेदनशील अवस्थामा छौँ हामी अहिले यहाँ चाहिँ नि उखान टुक्का कुरा गरेर हुँदैन हेर्नुहोस्। अहिले चाहिँ नि कसैलाई गिज्याएर हुँदैन। अहिले नागरिकको स्वास्थ्य र नागरिकको चाहिँ नि खाद्यान्नको विषयमा सरकारले सोच्नुपर्ने स्थिति छ। ती मजदुर गर्नेहरूले त भोकै छन्, काम गर्न पाएको छैनन्। आज काम गरेर भरे खान पर्ने स्थिति छ। भोलि खानलाई पैसा छैन, काम गर्न पाएको छैन। गर्भवती ज्येष्ठ नागरिकहरू त अलपत्रको अवस्थामा। यति ठुलो भयो म अघि नै भनिराखेको छु। यति ठुलो भएको अवस्थामा सरकारको काम, सरकार मृत प्राय अवस्थामा छ। त्यसले गर्दाखेरि यो अवस्थामा हामी एकदमै संवेदनशील भएर लाग्नु पर्छ। यो परिस्थितिलाई कसरी उठाउने त? अब कसरी उठाउन सकिन्छ त? मैले यही निवेदन गरेँ। अब सरकारले अरू क्षेत्रलाई हेर्ने नै होइन। अहिले राजनीतिक खितातानीमा लाग्ने होइन। अहिले सरकारको पहिलो प्रायोरिटी भनेको ती नागरिकको स्वास्थ्य। ती नागरिकले स्वास्थ्य उपचार पाउनु पर्यो र तिनीहरूले खाना नपाएर भोकभोकै मर्ने अवस्था सिर्जना नहोस्। त्यसको लागि प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको समन्वयमा कार्यक्रम ल्याउनु पर्यो।
मैले अघि नै धेरै पटक भनिसकेँ कि अब स्वास्थ्यका सन्दर्भमा सबै हस्पिटललाई चाहिँ नि कोभिडबाट बनाउनु पर्यो, उपचारको लागि सहज वातावरण बनाइदिनु पर्यो, निःशुल्क चाहिँ नि स्वास्थ्य चाहिँ सेवा दिन सक्नु पर्यो र जो अनौपचारिक क्षेत्रमा काम गर्छन् तिनीहरूलाई खाद्यान्नको कारणले मर्ने अवस्था सिर्जना नहुन दिनका लागि सरकारले कार्यक्रम लिएर आउनु पर्यो। यति गर्न सक्यो भने पक्कै पनि यो मुलुकमा सरकार छ, सरकारले काम गरेको छ भने देखिन्छ। होइन भने अब फेरि मैले अघि नै भने फेरि मान्छे भोकभोकै मर्नुपर्ने स्थिति आयो भने स्वास्थ्य उपचारको कारणले चाहिँ नि भोलि आफ्नै आँखा अगाडि आफ्नो चाहिँ नि परिवारको सदस्य आफन्तहरू बित्ती गर्नु पर्यो भने मान्छेले कहाँ उ गर्न सक्छ, ठेक्न सक्दैन। अहिले त ठिलो परेको अवस्था भइसकेको छ नि, मान्छेले ऋणमा चुलोमा डुबेको छ, सहुलियत ऋण पनि पाएका छैनन् व्यापार व्यवसायीहरूले। पर्यटन क्षेत्र पनि अस्तव्यस्त छ, व्यापार व्यवसाय चौपट भएको छ। सरकार भूमिका विहीन भयो, यही भन्दैछु। सरकार भूमिका विहीन भयो र भएको रिसोर्सलाई पनि सही ढङ्गबाट परिचालन हुन सकेन। यो अहिलेको ठुलो समस्या हो। त्यसले गर्दाखेरि सरकारको ध्यान आकर्षण हुनैपर्छ देखेर र भएन भने ठुलो दुर्घटना हुन सक्छ। सरकार पनि त आफ्नो बाध्यतामा चलिरहेछ। सरकारको बाध्यता तपाईँ कसरी भन्नुहुन्छ? अरू क्षेत्रलाई हेर्नै पर्दैन। अहिले स्वास्थ्य र शिक्षाको क्षेत्र मात्रै हेर्दै पुग्छ सरकारले। अहिले विकास मार्गको कुरै नगरौँ। पहिलो कुरा मान्छेको ज्यान हो। ज्यान बाँचेपछि अरू सबै कुरा त तपसिलमा हुँदै जान्छन्। हो, ज्यान बचाउने कुरामा स्वास्थ्यका विषयमा सरकार संवेदनशील हुनु पर्यो। अनि त्यसपछि अनि भयभरको समस्या समाधानका लागि अनि अर्को खालको चाहिँ नि कार्यक्रम लिएर आउँछ। यसमा कांग्रेसको भूमिका के रहन्छ? सरकारलाई कसरी सहयोग गर्छ? हाम्रो पार्टी सभापतिले भनिसक्नुभयो कि यो कोभिडको महामारीका सन्दर्भमा नागरिकले पाउने स्वास्थ्य सेवाका सन्दर्भमा सरकार चनाखो हुनु पर्यो र सरकार सुतेर बस्नु भएन र सरकारले आफ्नो भूमिका देखाउनु पर्यो भनेर सभापतिले भनिसक्नु भएको छ। र मलाई लाग्छ नेपाली काङ्ग्रेसले पनि आफ्नो धारणा सार्वजनिक गर्दैछ कि अब यो महामारीमा नेपाली काङ्ग्रेस पार्टी एउटा इतिहास बोकेको पार्टीको हैसियतले खेल्नुपर्ने भूमिका र गर्नुपर्ने कामका सवालमा सधैँ संवेदनशील छ र गर्नेछ पनि। त्यो विश्वास हामी एउटा काङ्ग्रेसको कार्यकर्ताहरूले हामी त्यो कुरा पनि हामी त्यहाँ लबिङ रेट पुगेपछि गर्छौँ। र यो सरकारले पनि म यो मुलुकको अभिभावक हुँ, यो मुलुक बनाउने जिम्मेवारी मेरो र यहाँका नागरिकहरू भोकभोकै मर्ने र स्वास्थ्य अभावको कारणले मर्ने अवस्था नआओस् भनेर आफ्नो कार्यक्रम अगाडि सार्वजनिक गरेन र कार्यक्रमलाई अगाडि बढाएन, नीति ल्याएन भने ठुलो चाहिँ नि समस्या र ठुलो चाहिँ भोग्नुपर्ने हुनसक्छ। त्यसका लागि सबै सचेत हुनका लागि र सबै सजग हुनका लागि र नेपाल सरकार विशेष गरी अहिलेको अवस्थामा संवेदनशील भएर काम गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। अन्त्यमा के भन्नुहुन्छ? अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अहिलेको अवस्था भनेको साँच्चै हामी आफू बाँच्ने र अरूलाई बचाउने अभियान नै हो सबभन्दा ठुलो कुरा। त्योभन्दा फरक कुराहरू गर्नुपर्ने र गर्ने परिस्थिति पनि छैन। र यो सन्दर्भमा चाहिँ हामी सबै नागरिकहरू सचेत छौँ, सचेत हुनुपर्छ र असल नागरिकको भूमिका निर्वाह गर्नुपर्छ। त्यसका लागि परेको विपत्तिका सवालमा सबैलाई आफ्नो क्षेत्रबाट आफ्नो तहबाट भूमिका निर्वाह गर्ने कि कोभिडको महामारीबाट बच्नका लागि र भएका कोभिडका सङ्क्रमितलाई सपोर्ट गर्ने र सरकारले ल्याएको कार्यक्रमलाई पनि सफल पार्नका लागि हामी सबैले भूमिका निर्वाह गर्ने र मिडियाकर्मीले पनि आफ्नो भूमिका आफ्नो ठाउँमा बसेर असल भूमिका निर्वाह गर्ने र हामी सबैले आफ्नो क्षेत्रबाट असल भूमिका निर्वाह गर्ने नै अहिलेको आवश्यकता भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र सबै जो यो कोभिडको महामारीमा ज्यान गुमाउनु हो उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भने जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू सबैलाई शीघ्र स्वास्थ्य लाभ होस् भनेर पनि शुभकामना दिन चाहन्छु। र आत्तिएर होइन, हतोत्साहित भएर होइन, हामी उच्च मनोबलका साथ अगाडि बढौँ र सुरक्षाको विधि अपनाऊ र सरकारले तोकेका मापदण्डहरूको पालना गरौँ। र यति महत्त्वपूर्ण कार्यक्रममा मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा यहाँप्रति यो मिडिया परिवारप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। आज हामीले कार्यक्रम विशेष संवादमा रामशरण घिमिरे सरलाई बोलाएका थियौँ। उहाँ अरुणिमा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुनुहुन्थ्यो। त्यसैगरी नेपाली काङ्ग्रेस तरुण विभागका केन्द्रीय सदस्य। उहाँसँग समग्र देशको परिस्थितिको बारेमा विशेष संवाद गर्यौँ। संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।